हेलो सम्पूर्ण दर्शकबिनमा नमस्ते, म भुवन सिंह थापा मगर दर्शकबिन। आज चाहिँ म तनहुँ जिल्लाको अर्को नयाँ सहरमा आएको छु, विशेष कामले आएको छु। योभन्दा अगाडि चाहिँ म पोखरा आएको थिएँ। पोखरामा चाहिँ ड्रोन रिपेयर गरेर आएको, ड्रोनले अलिकति धोका दिएको थियो। ड्रोन बनाएर आएर अहिले विशेष कामले चाहिँ यहाँ यो ठाउँमा आएको छु। तपाईँहरूले अहिले चिन्नुभयो भने कमेन्टमा गर्नु होला, यो सहर चिन्नुभयो भने भिडियो पज गरेर कमेन्ट लेखिहाल्नु होला, नत्र म भनिदिइहाल्छु दर्शकभरि। विशेष कामले चाहिँ यहाँ भीमातमा आएको थिएँ दर्शकभरि। भीमातमा विशेष कामले आएको, के कारणले आएको त्यो चाहिँ तपाईँहरूलाई यो भिडियोबाट है दर्शकभरि। केही हप्ता अगाडि चाहिँ न्यु इयरको नयाँ वर्षको मौका पारेर मिसुलुङ्गामा ठुलो भव्य मौलिक कौरा प्रतियोगिता भएको थियो दर्शकभरि। मिसुलुङ गाउँ चाहिँ अहिले नेपालको परिवेशमा आन्तरिक पर्यटकहरूको लागि एकदमै घुइँचो हुँदै गरेको र पर्यटकहरूको लागि आकर्षणको गाउँ हुँदै गरेको, पर्यटकीय गाउँ बन्दै गरेको गाउँ, जहाँ चाहिँ सरकारको एक रुपियाँ पनि खर्च नगरिकन भ्यूटार निर्माण गरिएको छ। आधा करोड जति रकम चाहिँ मिसुलुङवासी, देश विदेशमा रहेका सम्पूर्ण मिसुलुङवासीले रकम सङ्कलन गरेर आधा करोड जतिको सुन्दर भ्यू टावर चाहिँ मिसुलुङ गाउँमा खडा गरिसकेको छ। त्यो सँगसँगै सुन्दर गाउँ छँदैछ मिसुलुङ आफैमा। त्यो सँगसँगै पुरानो एकदमै मौलिक सँगसँगै अनौठो किसिमको एकदमै ठुलो भखारी भएको घर, त्यो सँगसँगै मिसुलुङवासीको आफ्नै संस्कार संस्कृति नाचगानहरूले आन्तरिक पर्यटकहरूलाई चाहिँ एकदमै आकर्षण गरेको मिसुलुङ गाउँमा गएको नयाँ सालमा कौरा प्रतियोगिता भव्य रूपमा ठुलो रूपमा सम्पन्न भएको थियो दर्शकबिन, जसमा चाहिँ आयोजक साथीहरूले मलाई चाहिँ भिडियो कभरको लागि बोलाउनु भएको थियो। र त्यो भिडियो खिच्न जाने क्रममा एउटा सानो घटना भएको थियो, ठुलो पनि होइन, एकदमै सानो घटना भएको थियो दर्शकबिन। दिनभरि कार्यक्रम खिचेर बस्दाखेरि चाहिँ मैले बाइक पार्क गरेको ठाउँबाट चाहिँ मेरो दुईवटा हेलमेट भान्जा र मेरो दुईवटा हेलमेट चाहिँ चोरी भएको थियो। किनभने त्यहाँ चाहिँ ठुलो कार्यक्रम भएको कारणले सायद 3-4 हजार दर्शकहरू आएको थियो होला। विभिन्न गाउँठाउँबाट, सहर बजारबाट चाहिँ मिसुलुङ गाउँमा मानिसहरू ओर्लिएको थियो। त्यसमध्येमा कुन चाहिँ अब अलिकति फटा साथीभाइहरूले चाहिँ मेरो दुईवटा हेलमेट उडाएको कारणले फर्किँदाखेरि चाहिँ हामीले त्यो गाउँको सुन्दर पक्षलाई खिच्दै त्यो हेलमेट हराएको जानकारी गराउँदै भ्लग पनि बनाएको थिएँ होइन। अनि खास त्यस्तो नकारात्मक सन्देश जाओस् भन्ने तरिकाले हेलमेट हराएको भिडियो बनाएको त थिएन, सिर्फ अब एउटा भ्लगर परियो। एउटा भ्लगर भइसकेपछि आफ्नो दैनिकी जीवनमा खुसी आए पनि, दुःख परे पनि, कुनै समस्या आए पनि भिडियो मार्फत नै देखाउने गर्दछ भ्लगरहरूले। मैले पनि त्यही सम्झेर नै अब मिसुलुङ गाउँबाट फर्किँदाखेरि चाहिँ हेलमेट हराए साथीहरू, हेलमेट बिना भीमात बजारसम्म आउनु पऱ्यो, अनि हेलमेट बजार भीमात बजारमा आएर हेलमेट किनेको, पोखरा गएर फेरि अर्को हेलमेट किनेको, त्यस्तो किसिमको भिडियो बनाउँदाखेरि चाहिँ मिसुलुङवासी आयोजक साथीहरू, त्यो सँगसँगै देश विदेशमा रहनुहुने मिसुलुङवासीलाई एकदमै दुःख लागेछ भन्नाले, मैले दुःख पाएको कारणले उहाँहरूलाई चाहिँ एउटा एक किसिमको माया जागेछ दर्शकबिन। त्यो सँगसँगै मेरो लगभग 10-11 हजार चाहिँ लस भएको थियो हेलमेट किन्दाखेरि। अनि त्यो सम्झेर उहाँहरूले माया गरेर मलाई चाहिँ फेरि महेन्द्र आले दाईको नेतृत्वमा युकेबाट केही साथीभाइहरूले चाहिँ होइन भुवनजीले एकदमै राम्रो भिडियो बनाउनुभएछ, त्यस बापत हामीले रकम दिए पनि हेलमेटहरू यताउता खर्चमै सकियो होला, एकदमै राम्रो भिडियो बनाउ दिनुभएछ, अब हेलमेट किन्ने पैसा चाहिँ उहाँलाई दिनुपर्छ भन्ने उहाँहरू आफै विदेश हुने साथीभाइहरू सल्लाह गरेर मलाई थोरै रकम उपलब्ध गराइदिनु भएको रहेछ दर्शकबिन। त्यस कारणले चाहिँ म भीमात, बाँकी फेरि भीमातकै भिडियोबाट है त। दर्शकबिन, अहिले चाहिँ म माले बगर, भीमातको माले बगरमा आइपुगेको छु। यहाँ साइनबोर्ड पनि छ माले बगर, त्यहाँबाट चाहिँ थोरै माथि चाहिँ मिसुलुङ गाउँ हो, त्यतैतिर चाहिँ हामी
भेटघाट हुनेछ मेरो अब। आदरणीय दर्शकबिन, अहिले चाहिँ म यता भीमात माले बगरमा आइसकेको छु र माले बगरमा मेरै साइडमा तपाईँले देख्न सक्नुहुन्छ दर्शकबिन स्क्रिनमा मनोज आले मिछुलुङ विकास समितिको कोषाध्यक्ष पनि हुनुहुन्छ। ताई नमस्ते। नमस्ते। र सँगै हुनुहुन्छ हाम्रो दल प्रकाश आले भूपू शिक्षक। बुवा नमस्ते। नमस्ते। र सँगसँगै उहाँको जीवनसँगै नै हुनुहुन्छ दल माया आले। आमा नमस्कार। सन्चै हुनुहुन्छ? र दर्शकबिन, विशेष कारणले आएको थिएँ। केही दिन अगाडि चाहिँ मिछुलुङ गाउँको कौरा प्रतियोगिताको मौलिक कौरा प्रतियोगिताको भिडियो बनाएको थिएँ। त्यो भिडियो मन पराउनै सँगसँगै गाउँमा आउँदाखेरि चाहिँ मेरो हेलमेट हराएर किन्नु परेको कारणले उहाँहरूले आयोजकज्यूहरूले चाहिँ फेरि एकदमै माया गरेर मलाई चाहिँ हेलमेट किन्ने थोरै त नभनौँ केही रकम उपलब्ध गराउँदै हुनुहुन्छ। त्यसको लागि एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु मिछुलुङ गाउँको सम्पूर्ण के अरे मलाई माया गर्नुहुने त्यो सँगसँगै र विदेशबाट मलाई यो हेलमेटको लागि दाताहरूको नाम म थोरै लिन जाँदैछु। विलास आले मिछुलुङ, हाल अस्ट्रेलियामा हुनुहुन्छ उहाँ। महेन्द्र आले मिछुलुङ, हाल उहाँ युके हुनुहुन्छ। र त्यो सँगसँगै रोशन आले मिछुलुङ, हाल युके। र कविन्द्र आले मिछुलुङ, सबैजना मिछुलुङ गाउँकै हुनुहुँदो रहेछ र हाल युके। उहाँहरूले चाहिँ मलाई केही थोरै रकम पठाइदिएको छ बाबु, गएर लिनुहोला। त्यस कारणले यहाँ माले बगरसम्म आएको थियो दिमागको। बाँकी कुरा चाहिँ यहाँ दाइहरूको कुरा है त। सबै कुरा राम्रै गरेर भिडियो गरिदिनु भएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद। फेरि आगामी दिनमा हाम्रो नयाँ नयाँ सोचहरू पनि विचार गरेका छौँ, त्यसमा पनि तपाईँलाई निमन्त्रण गरेदेखि गरियो भनेदेखि तपाईँ आउनुहोला। हामी हाम्रो बुवाको स्वर्ण जयन्ती मनाउने विचारमा छौँ। ए हजुर हजुर हजुर। त्यो उसको जुन हाम्रो पुज्ने पिताजी पदमबहादुरको अब 100 वर्षको गाँठ छ कि, हजुर हजुर, त्यसमा हामी अब दाजुभाइ कति राम्रोसँग अब भनौँ न छलफल हुन्छ। त्यो बेलामा 100 वर्षको उपलक्ष्यमा हामी स्वर्ण जयन्ती मनाउनु लागिरहेको छ। त्यसमा अब मनाइयो भनेदेखि अलि राम्रोसँग व्यवस्थित गरेर मनाइयो भने तपाईँलाई पनि सम्झनेछु। हस् हस् धन्यवाद। ल दाइ, लास्टमा दुई शब्द केही भनिदिनु। भिडियो एकदम राम्रो बनाउनु भएको रहेछ, हजुर, धेरै राम्रो लाग्यो। र यो भिडियो बनाइदिनु भएको उपलक्ष्यमा चाहिँ हामीले मिछुलुङ विकास समिति लगायत सम्पूर्ण मिछुलुङहरूको तर्फबाट हजुरलाई धेरै धेरै धन्यवाद। र यस्तै अझै राम्रो राम्रो भिडियोहरू भ्लगहरू बनाउँदै जानुहोस्। हाम्रो तर्फबाट हजुरलाई शुभकामना। धन्यवाद। पहिला मेरो भिडियो हेर्नु भएको थियो कि भएको थिएन? हेर्छु। हेर्नुहुन्छ? ल हस् ल, राम्रो लाग्यो। हस् हस् ल, तपाईँको सफलताको धेरै शुभकामना। धन्यवाद। यसरी मेरो सफलता हुँदै जानुहोस्। हस् धन्यवाद बुबा, तपाईँहरूको माया सपोर्ट साथ पाइराखौँ है। हस् हस् धन्यवाद। दर्शकबिन, अहिले चाहिँ यता कामसाम सकिएर आइसकेको, बिहानको 11 भन्दा बढी भइसकेको छ, खाना खाने टाइम भइसकेको छ। मलाई चाहिँ अलिकति अस्ति नै भान्जाहरू म खाना खाएको थियौँ नि दिमाग बजारमा, त्यहीँ जाँदैछौँ। छ कि छैन खानाहरू? म त भर्खर जानुलाएको स्कुल। हाँ, मेरो बङ्गुर खाना आइपुग्यो। दिदी, होटेलको नाम भनिदिनु त ल। रामपुर, रामपुर गजारकोट। हजुरहरूको घर कहाँ हो र? पाल्पा हो? ए, मेरो सासूले खिराएको रहेछ। अघिल्लोपटक खाना खान आएको थिएँ यो मिछुलुङबाट फर्किँदाखेरि, खाना मिठो लागेर र सस्तो लागेर पनि फेरि यहीँ आएको छु। आज चाहिँ मुङ्गुरको मासु होइन भाइ, मिल्नुबाट ल्याइदिनु। ए, पर्दैन बहिनी, उमालेको पाइन्छ पनि। ल, मुङ्गुरको बहिनी लोकेसन भनिदिनु त यहाँ ठाउँको। भीमात बस पाएको हुन्छ? होइन, बस पाएको त उता पनि रहेछ नि त अर्को, होइन यही एउटै हो। ए ल ल ल, यो बाहिर यस्तो बस। ल ल, रामपुर बजारको दसदिन बसी खाने त। खानामा के छ भने साग, मासु, अचार, दाल, काते, गजर, अचार, तरकारी। सरले भेटाउनु भएको रहेछ कि भिडियो? हजुर, त हेमरा हालिदिनु भएको थियो, पुरै हेरेँ। हेर्नुभयो पुरै भिडियो?
अस्ति नै पनि भ्लग बनाएको थियो बहिनीहरू होटेलमा खाएको भुवन सिंह थापा म दुई चार दिन गर्छु घर पुगेर कति हो अस्ति के अरे बुङ्गुरमा अनि कुखुराको नि अनि बफको ए 280 ए अरू होटेलहरू हेरेर त सस्तो लाग्यो क्या मिठो पनि लाग्यो नि त्यही भएर यहीँ आएको लास थ्याङ्क यू बहिनी है दर्शक बुङ्गुरको मासु र खाना पनि खाएर आइयो अब मेरो मोटै कमल भान्जा पनि यतै छ भिमापको त्यहाँ जान्छु अब भान्जालाई भेटेर जान्छु यतातिर चाहिँ पोखरा यो भिमातिर आउँदा चाहिँ मैले ब्याग नलिकन आएको किनभने बाटो चाहिँ वर्क इन प्रोग्रेस छ पुरै धुलै धुलो कि त हिलैलो हो त्यस कारणले बसमा आनन्दले यता माइक्रो आनन्दले बसेर आइन्छ भिमा बजार बजार लहर लहर हिँड्दा हिँड्दा यो कालोमा चाहिँ झन् घामले डढेर कालो हुने भयो दर्शकबिन यहाँ हो दर्शकबिन यो भिमातको कुमार चोकमा रहेको मेरो मोटे भान्जाको ब्याङ्कमा आइपुगेको छु म्यानेजर भान्जाको ब्याङ्कमा फोन त गरेको थिएँ तर किन आएको भन्नु मोटे भान्जा भान्जे के छ नमस्ते जुत्ता खोल्नु पर्दैन जुत्ता ल ठिक छ भान्जाको अफिस यार आमामा के छ ठिक छ आया गरौँ भयो या पुरा एकदम चसोसो लगाएर एकदम हिरो मिलाइरहेको छ भान्जा म यहाँ पैसा लिन आएको पैसा लिन आएको कि माथि पैसा फेरि थपिदियो कि ए है राम्रो ओहो यहाँ मामाको आज पैसा त्यो सोचेकै थिएन नि यो पैसा आउँछ भनेर राम्रै थपिदिएछ राम्रै थपिदिएछ दिवस गर्नु त गर्न त हेलमेट हरायो भनेर थपिदिएको के हो के कसम साँच्ची हो एक दुई तिन चार पाँच छ सात आठ नौ दस एघार बाह्र तेह्र चौध पन्ध्र सोह्र सत्र अठार उन्नाइस बिस ओहो हो यहाँ 20,000 थप्दैछ आमा बधाई छ मैले यो आउँछ भन्ने उस पनि सोधेन यो यस्तो पैसा आउँछ भनेर त्यो हेलमेटको ब्लग बनाएको पनि थिएन है तर आइज त्यो आयोजक विशेष गरी त्यो युकेमा हुने महिना कार्यक्रममा बोलाउने दाइले तपाईँलाई लास्टै घर लागेछ किनभने 11,000 त सपिङ गरेको थियो नि त हेलमेट र त्यो बेल्ट अनि यसरी क्या अब आयोजक दाइहरू यस्तो भएपछि त मलाई त फाइदै दामी हुने भने दाइ ल हाम्रो मोटै भन्दाको अफिसमा आइपुग्यो गरिम भयो ब्याग त फुगालिदिनु अफिस त हो है ल भान्जाको अफिसमा आइपुग्यो अब एकछिन आनन्दले रिल्याक्स गर्ने त्यसपछि घर फर्किने अनि के छ भान्जा ठिक छ मस्ती छ है हेलो आज ठ्याक्कै भन्नु भान्जाले हेलमेटै नलागेन भिमा बजार कुदाउँदो रहेछ यार आभान्जा हेर्न लाउनु पर्दैन आभान्जा यो मेरै एरिया हो भने नगरपालिका भान्जाले नान रोटी खाने रे खाजा खाने पनि त्यो यहाँ हो ल ल ल है केही घन्टा चाहिँ भान्जाको अफिसमा बसेर अहिले चाहिँ दिउँसोमा भान्जालाई चाहिँ यसो चिया नास्ता गराइदिएको भान्जालाई अहिले नसोचेको पैसा आएको उपलक्ष्यमा पार्टिदिएको मैले पार्टिदिएको भन्दा किन हुँदैन मैले खुवाएको भन्दा किन मैले पे गरेको भन्दा न हुन् ल ल ओके मेरो भान्जा म्यानेजर हो म्यानेजर साहबले मलाई खुवाएको हो त्यही भन्ने त किन किन नि म्यानेजरले पुरा मामाले फेरि बाबा मामाको खाँदा के हुन्छ त भान्जाले भान्जालाई खुवाउनै नहुने जस्तो कुरा गरेर मैले पार्टी दिनै नहुने जस्तो कुरा गरेर नाराख नाराख हुन् किन मैले तिमीलाई खुवाउनु हुन्न म चाहिँ तिम्रो चाहिँ गाउँतिरबाट आएको मामा हो र झल बोकेर ढाका टोपी लगाएर
गाउँबाट सागसब्जी र घिउ बोकेर आएको मामा हो र मैले जित्तिनै नहुने लानु पनि मामा सम्झ्यो कि आएर अरू चाहिँ भिमा घुम्ने गरेर आउन फेरि त्यतिखेर खुवाउ तिमीलाई है। मलाई भोक त लागेको थिएन अघि भर्खर खाना खाएको, त्यही पनि यहाँको नान चाहिँ भान्जाले स्पेसल वर्णन बयान गरेर आएको नान चाहिँ चाखौँ, चिकन करी र नान मिठो छ भिमातको नान रोटी मिठो छ मामासँग आज हेर्नु भयो झ्याप्पै त्यही भएर खाजा खाऊँ भनेर आएको। मामा भन्छ खाजा खाएर आयो अब एक सर भिमात बजार देखाउँछु भनेर लाइक पाउँदाखेरि हेरिरहनु होला। अहिले चाहिँ भिमातको क्याम्पस रोड रह्यो चाहिँ रतन चोक भान्जाको ब्याङ्क अफिसतिर आइपुग्यो, अब हामी यहीँबाट ब्लग बन्द गर्छु, म चाहिँ अब बसमा सरेर दौडी जान्छु, बस भनेर जान्छ।